जी संविधान संशोधन भएन भने कसरी हुन्छ? त्यो त गर्नु पर्यो नि, प्रक्रिया अगाडि बढ्दा माहौलै बन्दैन। संविधान बनाउने त तिनटै पक्ष हो के, काङ्ग्रेस, एमाले, माओवादी, तिनटै मिलेर त्यो गरेको गल्ती सुधार्नु पर्यो। हामीले प्रश्न रूपमा भन्यो, तपाईँहरू तिनटै मिलेर सुधार गर्नुहोस्। यो मिलेन, ऊ मिलेन, मधेसको सवाल आयो भने फलानु मान्दैन, ठिकाना मान्दैन, यो हुँदैन, यो कुराहरू धन्दा छोड्नुहोस् र त्यो कुराहरू गर्नुहोस्, संशोधनका कुरा गर्नुहोस्, जसबाट निर्वाचनमा मधेसमा पनि निर्वाचन हुने अवस्था बनोस्। अन्यथा मधेसलाई छोडेर निर्वाचन गर्नु भने अनर्थै हुन्छ, यो चाहिँ मुलुकको लागि राम्रो हुनै सक्दैन। त्यसैले मधेसलाई समेत निर्वाचनमा जाने अवस्था बनाउनु पर्यो, हामीले राख्यौँ। त सकेसम्म संविधान संशोधन गर्न मधेसी मोर्चाका मागहरूलाई सम्बोधन गर्नको लागि प्रतिपक्षले सहयोग गर्ने, सहयोग गर्ने गर्नुहोस् तपाईँहरूले भनेर सबै दलहरूले राज्यको तर्फबाट सरकारले सरकारमा सहभागी सबै दलका प्रतिनिधिहरू सबैले चाहिँ प्रतिपक्षलाई चाहिँ संविधान संशोधन गर्नको लागि सहयोग गर्नुहोस् भनेर अपिल गर्नुभयो र प्रतिपक्ष पनि यसबारेमा चाहिँ सकारात्मक रूपले छलफल गरौँ, आपसमा छलफल गरेर यसलाई चाहिँ निष्कर्षमा पुऱ्याउँ भन्ने पक्षमा चाहिँ उहाँहरू हुनुहुन्छ र मधेसी मोर्चा पनि सकारात्मक रूपले अब अर्को निर्वाचन 31 गते हुने निर्वाचनको सन्दर्भमा उहाँहरू पनि सामेल हुने वातावरण सिर्जना गर्न, हामी चाहिँ निर्वाचन विरोधी होइनौँ, हामी निर्वाचनमा भाग लिन्छौँ, तर हामीलाई चाहिँ निर्वाचनमा भाग लिने वातावरण बनाइदिनु पर्यो भनेर चाहिँ उहाँहरूले पनि सकारात्मक रूपमा भन्नुभएको छ। संविधान संशोधनको सम्बन्धमा पनि हामीले आफ्नो पार्टी विचार राख्यौँ। प्रधानमन्त्रीले, शेरबहादुरजीले, मधेसी मोर्चाका गठबन्धनका साथीहरूले आफ्नो आफ्नो विचार राख्नुभयो। आजको निष्कर्ष भनेको सौहार्दपूर्ण वातावरण छलफल भएको र अब अगाडि पनि यस्तो किसिमको छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने भयो। संशोधनमा हामीले भने बमोजिमको भाषा मिलाउन सकियो, प्रावधानहरू समावेश गर्न सकियो भनेदेखि त हामी संशोधनको विरोधी त होइनौँ।